नमस्ते। आज 6 गते बिहिबारको भिडियो लिएर उपस्थित गर्छु। आजको टपिक मैले हिजो मात्रै धितोपत्र बोर्डले एपीआई एप्रुभ गरेको छ अथवा एप्लिकेसन प्रोग्राम इन्टरफेस के गरेछ एप्रुभ गरेको छ र अर्को सँगसँगै हिजो एडीबीले हाम्रो आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको छ र सँगसँगै हिजो नेप्से क्यान्डल के बतायो भन्दा एउटा ग्रीन क्यान्डल बनायो। यदि ग्रीन क्यान्डल बनायो भने आजको स्ट्राटेजी के हुन्छ? बाई गर्ने, सेल गर्ने या होल्ड गर्ने? यदि बाई गर्ने नै हो भने हामीले बाई जुन दिन गर्छौँ त्यो दिनमा अगाडि हामी के गर्छौँ भन्दाखेरि वाच लिस्ट हामीले प्रिपरेसन गर्छौँ। त्यो वाच लिस्टमा हामी पोजिसन स्टक, स्विङको स्टक्स अथवा चाहिँ इन्भेस्टरको स्टक कस्तो कस्तो तरिकाले हामीले वाच लिस्ट राख्ने, यी यावत कुराहरू हामी के गर्नेछौँ भन्दाखेरि आज डिस्कसन गर्नेछौँ। सबैभन्दा सुरुमा स्क्रिनमा आउँदाखेरि यहाँ तपाईँले देख्नुहुन्छ नेप्सेको तथ्याङ्क प्रयोग सम्बन्धी कार्यविधि धितोपत्र बोर्डले गर्यो स्वीकृति। यो भनेको के भन्यो भने हिजो अस्ति एपीआई अथवा एप्लिकेसन प्रोग्राम इन्टरफेस चाहिँ पाउँदैन थियो। कसले भन्दाखेरि सिधै डाटा एसेस दिँदैन थियो। जस्तै मेरो लगानीले, एसएस प्रोले, शेयर संसारले, नेप्से अल्फाले जुन डाटा प्रयोग गर्थ्यो त्यो डाटा भनेको सिधै के गर्दैन थियो भन्दाखेरि चाहिँ त्यो हामी सबैले के गर्दैन थियो भन्दाखेरि एसेस गर्दैन थियो। भनेपछि हामीले जहिले पनि के हेर्थ्यौँ भन्दाखेरि हाम्रो बाहिरको तपाईँले त्यही ट्रेडिङ भ्यूमा तपाईँको डाटा एकदम मिली सेकेन्डमा आउँथ्यो। हाम्रोमा के आउँदैन थियो भन्दाखेरि मिली सेकेन्डमा आउँदैन थियो, एउटा सर्टेन ल्यागिङ हुन्थ्यो अथवा एउटा सर्टेन टाइमपछि हामी के गर्थ्यौँ भन्दाखेरि डाटा हामीले युज गर्थ्यौँ। भनेपछि आजको दिनदेखि अब यो बोर्ड एप्रुभ गरेको दिनदेखि चाहिँ अब सबैले के गर्न पायो भन्दाखेरि एपीआई लिन पाउने हो। भनेपछि हाम्रो डाटाको रिलायबिलिटी हुन्छ नि, हाम्रो डाटाको एसेसको जुन छ त्यसको ट्रस्ट के बढ्ने भन्दाखेरि हामीसँग बढ्ने हो। भनेपछि अब एपीआई दिने बित्तिकै के हुन्छ भन्दाखेरि अझ हाम्रो सिस्टमहरू के हुन्छ एडभान्स हुँदै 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 जान्छ। भनेपछि यो भनेको हाम्रो मार्केटको लागि के भयो त भन्दाखेरि एकदमै पोजिटिभ न्युज, एकदमै राम्रो। यो धेरै वर्षदेखि वेट गर्दा गर्दा गरेर आज चाहिँ हिजो चाहिँ के गर्यो भन्दाखेरि यो एपीआई पोलिसी चाहिँ के गर्यो भन्दाखेरि एउटा लेभलमा एप्रुभ गरेको छ। भनेपछि हाम्रो मार्केटको लागि यो पनि के भयो त एकदमै पोजिटिभ न्युज हो। अब सँगसँगै तपाईँले हेर्ने भने हाम्रो यहाँ एडीबीले तपाईँले हिजो यो न्युज हेर्नु भने नेपालको आर्थिक वृद्धि दर 4.7%मा सीमित रहन्छ भनेर हाम्रो एडीबीको के गर्यो भन्दाखेरि यो वर्षको चाहिँ प्रोजेक्सन उहाँले गर्नु हो। अब यो थियो कति भन्दाखेरि 4.7 छ भने हाम्रो लास्ट इयर कति थियो र अहिले कति छ भनेपछि हाम्रो लास्टको ग्रोथ हेर्ने भने 4.25 प्रिभियस इयर, त्यसपछि यो वर्ष हाम्रो कति भएको थियो भन्दाखेरि 5.8% को चाहिँ हाम्रो इकोनोमिक ग्रोथ भएको थियो। भनेपछि एडीबीले के प्रोजेक्सन गर्यो भने हाम्रो इकोनोमिक ग्रोथ कति हुन्छ भन्दाखेरि 5 बिलो हुन्छ अथवा 4.7% हुन्छ भनेर चाहिँ उहाँले के गर्यो भन्दाखेरि इकोनोमिक ग्रोथको के अरे हाम्रो प्रोजेक्सन चाहिँ उहाँले गर्नुभयो। भनेपछि 4.7 भनेको एकदमै के हो त भन्दाखेरि बिलो हो हाम्रो चाहिँ इकोनोमीको कन्डिसन, आर्थिक वृद्धि यो 4.7 छ भने हाम्रो सबैमा के जान्छ भन्दाखेरि इम्प्याक्ट जान्छ। भनेपछि यो के लेभलमा हामीले के मान्न सक्छौँ भन्दाखेरि नेगेटिभ मान्न सक्छौँ। त्यसै गरी यो नेगेटिभ हो भने हाम्रो बजेटमा चाहिँ कति चाहिँ पोजिसन गरेको छ त भनेर हेर्ने भने तपाईँले टोटली बजेट यहाँ तपाईँले देख्नु हो भने बजेटको पार्टमा यहाँ आउँछु, ओभरअल समरी छ यो बजेटको, तपाईँले समरीमा देखाइन्छ तपाईँलाई। जस्तै कि इकोनोमिक ग्रोथ, इन्फ्लेसन के भनेको छ भन्दाखेरि इन्फ्लेसन रातोको पर्सेन्ट हो र यो के अरे ब्लू चाहिँ जीडीपी ग्रोथको प्रोजेक्सन हो, भने आर्थिक वृद्धि दरको चाहिँ प्रोजेक्सन हो। भनेपछि हाम्रो इकोनोमिक ग्रोथ कतिको प्रोजेक्सन गरेको थियो भन्दाखेरि 5.80 को प्रोजेक्सन गरेको थियो। त्यसमाथि एडीबीले के भन्नु भने तपाईँले 5.8 होइन कति हुन्छ भनेर प्रक्षेपण गरेको छ भन्दाखेरि 4.7%ले हुन्छ भनेर उहाँले प्रोजेक्सन गर्नुभएको छ। अब त्यसै गरी यहाँ इन्फ्लेसन कति छ भन्दाखेरि 7.30 मा हामी बस्छौँ भनेर हामीले प्रोजेक्सन गरेको छौँ यो वर्ष। त्यसै गरी यहाँ बजेटको पार्ट हेर्ने भने हामीले 17 खर्ब 93 अर्ब हाम्रो के गरेको छ भन्दाखेरि हाम्रो बजेट टोटल बजेटमा एलोकेसन गरेको छ। टोटल बजेटमा एलोकेसन गरेको मध्येमा तपाईँले हेर्नु भने क्यापिटल एक्सपेन्डिचर हाम्रो चाहिँ 42% को हामीले क्यापिटल एक्सपेन्डिचरमै जान्छ। भनेपछि चालु खर्च हो, यो भनेको चाहिँ स्यालेरी एक्सपेन्सेस के अरे करेन्ट एक्सपेन्डिचरमै जान्छ अथवा चालु खर्च भनौँ, यो भनेको त स्यालेरी खुवाउनु पऱ्यो, सबै पार्टमा देखाउनु पऱ्यो। भनेपछि यो भनेको के त भन्दाखेरि करेन्ट एक्सपेन्डिचर पऱ्यो। त्यसरी क्यापिटल एक्सपेन्डिचर हेर्ने भने तपाईँले लगभग कति भनेको
तपाईँले 21.20 भनेपछि विकास खर्च भने कति देखाएको छ भन्दाखेरि 21.20 हामीले चाहिँ खर्च गर्छौँ आउट अफ टोटल बजेटमा जति 17 खर्ब 93 अर्ब मध्येमा चाहिँ हामी कति खर्च गर्छौँ भन्दाखेरि 21% चाहिँ हामीले बजेट खर्चमा खर्च गर्छौँ। त्यसैगरी फाइनेन्सियल म्यानेजमेन्टमा तपाईँले हेर्ने भने यदि इन्ट्रेस्ट तिर्नु पऱ्यो, बोन्डको इन्ट्रेस्ट तिर्नु पऱ्यो, त्यसपछि अनि ट्रेजरी बिलको इन्ट्रेस्ट तिर्नु पऱ्यो भनेपछि यो बोन्ड र ट्रेजरी बिलको इन्ट्रेस्ट रेट एकदमै धेरै के त भन्दाखेरि चाहिँ योचोटि बढिरहेछ भनेपछि जुन प्रोजेक्सन गरेको छ त्यो प्रोजेक्सन अनुसारले चाहिँ त्योभन्दा बढ्न सक्ला। किन भन्दाखेरि यति धेरै चाहिँ ट्रेजरी बिलको इन्ट्रेस्ट रेट हुन्छ भन्ने चाहिँ गभर्मेन्टले पनि त्यति धेरै एजम्सन थिएन, तर भइरहेछ भने चाहिँ यो फाइनेन्सियल म्यानेजमेन्टमा चाहिँ के लेभलमा इन्क्रिज होला। अनि चाहिँ यो पार्ट भनेको चाहिँ बजेट एलोकेसन्स भयो। त्यसै गरी सोर्स अफ रेभेन्यू यो सबै यो 17 खर्ब 93 अर्ब चाहिँ कहाँबाट कलेक्सन गर्छु भनेको छ भने ट्याक्स रेभेन्यूबाट तपाईँले यति खर्च गर्छु भनेछ, फरेन ग्रान्टबाट पनि हामीले लिन्छु भनेछ, अनि फरेन डेप्टबाट भने चाहिँ हामीले लोन पनि हामी थप्छौँ। लोन भनेको चाहिँ इन्टरनल होस् अथवा एक्सटर्नल होस्। इन्टरनल डेप्ट हामीले चाहिँ ट्रेजरी बिलबाट थपेको थपै छ, बोन्डबाट थप्लान्, त्यसै गरी अर्को बाहिरबाट एडिबीबाट ल्याउनु अथवा आइएमएफबाट ल्याउनु अथवा कहाँबाट ल्याउनु जहाँबाट ल्यायो भने के गर्छ भन्दाखेरि हामीले यति फरेन डेप्ट थप्छौँ अनि यो चिज कति थप्छौँ भन्दाखेरि इन्टरनल डेप्ट थप्छौँ भनेर हामीले यो दुईवटा पार्ट भनेको चाहिँ हाम्रो डेप्टको पार्ट हो। यो वर्षको बजेटमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ एलोकेसन गरौँ। यो त हामीले यो एडिबीले प्रोजेक्सन गर्दाखेरि हामीले के गरेको थियौँ, हाम्रो बजेटले के प्रोजेक्सन गरेको छ भनेर मैले देखाएको मात्रै हो। यो पार्ट मैले तपाईँले के भने भन्दाखेरि यो पार्ट चाहिँ मैले तपाईँले देखाएको मात्रै हो। अब म अर्को स्लाइडमा केमा जान्छु भन्दाखेरि हामी चाहिँ नेप्से अल्फामै जान्छौँ। नेप्से अल्फामा गइसकेपछि हाम्रो पार्ट भनेको चाहिँ टेक्निकलको एनालाइसिसको पार्ट हुन्छ। टेक्निकल एनालाइसिस पार्ट गर्दाखेरि चाहिँ हामी नर्मली जहिले पनि हामी के अरे सबै पार्टबाट हेर्छौँ। हामी सबै लगइन गरौँ, लगइन गरे पनि हुन्छ नगरे पनि हुन्छ। मैले यहाँ सबैभन्दा सुरुमा केबाट आयो त भन्दाखेरि यो चाहिँ क्यान्डलबाट आयो। क्यान्डलबाट आउँदाखेरि चाहिँ तपाईँले क्यान्डलको पार्ट हेर्नुहुन्छ, अरूको पार्ट हेर्नुहुन्छ, यहाँ चेक इन गर्नुहोस्। यो जहिले हामी म गर्छौँ। सपोज क्यान्डलमा हेर्ने भने अब 1 क्यान्डलले ट्रेड गर्ने भने तपाईँको सपोर्ट कहाँ हुन्छ भन्दाखेरि यहाँ हुन्छ, तपाईँको रेजिस्टेन्स कहाँ हुन्छ, यो पार्टमा रेजिस्टेन्स हुन्छ अनि यो पार्टमा के हुन्छ सपोर्ट हुन्छ। यो भनेको तपाईँले 1 क्यान्डल डिसिजन लिनु पऱ्यो भने यदि तपाईँले 1 क्यान्डलले बाई गर्नु पऱ्यो भने कम्तीमा 1886-62 भन्दा चाहिँ क्लोजिङ माथि हुनु पऱ्यो अनि मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि बाई गर्नुहुन्छ। यो 1 क्यान्डल डिसिजन हुन्छ। अब त्यही ठाउँमा होइन म अलिकति कन्फर्मेसनले ट्रेड गर्छु भन्दाखेरि सेकेन्ड क्यान्डल लिएर गर्छु भन्दाखेरि तपाईँले कति आउँछ भन्दाखेरि यो भनेको चाहिँ सेकेन्ड क्यान्डलले तपाईँले बाई गर्न सक्नुहुन्छ। 1877 मा तपाईँले योभन्दा माथि ब्रेकआउट दिनु पऱ्यो अनि मात्रै तपाईँले के गर्नुहुन्छ एउटा लेभलमा बाई गर्छु भनेर तपाईँले सोच्नुहुन्छ भने चाहिँ यो सेकेन्ड क्यान्डल के भयो त डिसिजन हो। अब सेकेन्ड क्यान्डल डिसिजन फर्स्ट क्यान्डल डिसिजन त भयो। अब त्यसै गरी के गर्ने भन्दाखेरि म अझ के गर्छु भन्दाखेरि कन्फर्मेसनले ट्रेड गर्छु भन्दाखेरि म फिबोनाची तान्छु माथिबाट। जबसम्म यो फिबोनाची ब्रेकआउट हुँदैन तबसम्म म के गर्दिनँ भन्दाखेरि बाई गर्दिनँ भनेर सोच्नु पऱ्यो। भनेपछि यो पोइन्टमा कति लिएको छ भन्दाखेरि उसले 1923 भन्दा माथि मात्रै के गर्नु पऱ्यो भन्दाखेरि बाई गर्नु पऱ्यो भनेर यसले के गर्छ भन्दाखेरि 100% ब्रेकआउट गर्नु पऱ्यो। यदि यहाँ तपाईँले बाई गर्नु भने तपाईँको टार्गेटै कति हुन्छ भन्दाखेरि यहाँ 1900 कति भन्दाखेरि 22 को टार्गेट लिएर हिँड्नुपर्छ तपाईँले। यदि 1922 को टार्गेट ब्रेकआउट गर्छ भने अर्को बाई लिने हो, होइन भने तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ तपाईँले एक्जिट भएर बस्नुपर्छ। भनेपछि यो क्यान्डलले अब माथितिर जान्छ अथवा तलतिर जान्छ कसैलाई थाहा छैन, तर अहिलेको एजम्सनमा तपाईँले यदि बाई गर्नु छ भने तपाईँले चाहिँ यो टार्गेट लिएर तपाईँले बाई गर्न सक्नुहुन्छ। तर यदि कन्फर्मेसनले ट्रेड गर्नुहुन्छ भने तपाईँले रातो पर्सेन्ट ब्रेकआउट हुनै पर्यो अनि मात्रै तपाईँले के गर्नुहुन्छ ट्रेड गर्नुहुन्छ। यो त भयो फिबोनाचीको पार्ट। अब यही ठाउँमा हेर्ने भने जस्तै कि बोलिङ्गरले के देखाएको छ, बोलिङ्गरले कहाँ बाई देखाएको छ भन्दाखेरि तपाईँले बोलिङ्गरको मिडल ब्यान्ड हेर्नु। बोलिङ्गरको मिडल ब्यान्ड झन् कति छ भन्दाखेरि 1941 छ। यो डाउनग्रेडमा आइरहेछ, तल तल आइरहेछ। यो पोजिटिभै बसे पनि के गर्यो भन्दाखेरि लोवर ब्यान्डभन्दा मुनि बसेको छ। 1851 लोवर ब्यान्ड छ भनेपछि पोजिटिभै बस्यो भने 18 योभन्दा लोवर बसेको छ भने हामीले के एजम्सन गर्न सक्छौँ भन्दाखेरि यदि लोवर ब्यान्ड ब्रेकआउट गर्दै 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 जाने भने एकदमै नेगेटिभ भनेर चाहिँ हामीले एजम्सन गर्छौँ। यो लोवर ब्यान्डबाट हामीले एउटा पार्टबाट चाहिँ एजम्सन गर्न सक्यौँ। त्यसै गरी अब तपाईँले बोलिङ्गर त भयो, बोलिङ्गर भइसकेपछि अब हामी केमा हेर्छौँ भन्दाखेरि इचेमो क्लाउडले चाहिँ के गर्दैछ त भन्यो भने हामी इचेमो क्लाउड यहाँ लगाइदिन्छौँ। इचेमो क्लाउडलाई हामी चाहिँ तपाईँले लगभग कति छ भन्दाखेरि कन्भर्जन लाइन यहाँ छ कति 1911 मा कन्भर्जन लाइन छ। बेस लाइन तपाईँले हेर्ने भने 1961। भनेपछि एटलिस्ट के भन्छ भन्दाखेरि कम्तीमा कन्भर्जन लाइन त ब्रेकआउट होस् भनेर भन्छन्। भनेपछि यही वरपर छ, फिबोनाचीको रातै वर्षको वरपर छ। भनेपछि A1 सिग्नल पाइदिन्छ यसले, 2 सिग्नल पाइदिन्छ यसले, इन्टरसेक्ट दिन्छ अनि त्यसपछि के आउँछ भन्दाखेरि त्यो लेभलमा तपाईँले बाई चाहिँ तपाईँले छान्न सक्नुहुन्छ।
भनेपछि यो त भयो के त भन्यो भने मैले क्यान्डलबाट हेरेको। तपाईँले अटो चार्टबाट हेर्ने भने पनि तपाईँको यो अहिलेको सपोर्ट भनेको कति दिएको छ भन्दाखेरि 1806 को सपोर्ट छ। त्यसपछि कहाँ जाने हो, त्यसपछि तलको पार्टबाट फेरि पछि हामी के गर्छौँ भन्दा गर्छौँ। त्यसै पनि हिजो मैले के भन्ने भन्दाखेरि एउटा लेभलमा तपाईँले चाहिँ 1.6.8 जान्छ भन्दाखेरि 1710 को चाहिँ एउटा चाहिँ तलको के देखिन्छ भन्दाखेरि सपोर्ट देखिन्छ। त्यसलाई पनि तपाईँले वाच गर्नुपर्ने हुन्छ। अब म तपाईँले यो आइसकेपछि हामीले यदि स्टक छान्नै नै पऱ्यो भने हामीले केबाट छान्छौँ भन्दाखेरि तपाईँले चाहिँ नेप्से हाउसमै जानुहोस्। हामीले यदि पोजिसनको स्टक छान्नु पऱ्यो, यदि पोजिसन स्टक छान्दाखेरि चाहिँ पोजिसन कहाँ लिने भन्दाखेरि हामीले जहिले पनि के गर्छौँ, यो पार्टमा हामी के लिन्छौँ, यो पार्ट ब्रेकआउट भयो भने हामी के लिन्छौँ, पोजिसन लिन्छौँ। अब त्यसै गरी हामीले इन्भेस्टर कहाँ लिन्छौँ भन्दाखेरि तलबाट तान्छौँ। हामीले इन्भेस्टरको पार्ट लिँदाखेरि चाहिँ यो पछि तल जान्छौँ, सपोर्ट हेर्छौँ, अनि हामी यो पार्ट के लिन्छौँ भन्दाखेरि इन्भेस्टरको पार्ट लिन्छौँ 1710 यदि 1710 टच गऱ्यो भने हामी इन्भेस्टरको स्टक पिक गर्छौँ। यदि माथिबाट तान्दाखेरि यो रातो पर्सेन्ट ब्रेकआउट भयो भने हामी के को पार्ट पिक गर्छौँ भन्दाखेरि पोजिसनको स्टक पिक गर्छौँ। भनेपछि हामी सबै पार्टबाट हामी रेडी हुनुपर्छ। मैले तपाईँले पहिलेदेखि नै चाहिँ इन्भेस्टरको स्टक्स हामीले छँदैछ, स्मार्कमै जानुहोस्, प्रत्येक दिन तपाईँले हेर्नुहोस्। यहाँ डिभिडेन्ड एल हेर्नु भने प्रत्येक दिन एलटिपी चेन्ज हुन्छ। एलटिपी चेन्ज हुँदाखेरि डिभिडेन्ड कति आउँछ भनेर हेर्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नु भने यही पार्टमा होइन भने हाम्रो वाचलिस्टको स्टक्स चाहिँ फन्डामेन्टली वाचलिस्टको स्टक्स हामीसँग सधैँ नै छ। यही मध्येको हामी कुनै स्टक्सहरू पिक गर्छौँ र त्यो एनालाइसिस गरेर हामी पिक गर्छौँ। त्यस गरी अब पोजिसनमा जस्तै कि फन्डामेन्टल र पोजिसनको फरक के त भन्यो भने फन्डामेन्टल फरक के त भन्यो भने फन्डामेन्टलले 1710 तलै गरी किन्छन्, माथि बढ्नु परेन। तर पोजिसनले के गर्छ भन्दाखेरि एउटा लेभलमा इन्क्रिज होस् अनि मात्रै के गर्छ भन्दाखेरि किन्छु भनेर पोजिसनले किन्छन्। फन्डामेन्टलले तपाईँले फन्डामेन्टल स्टक मात्रै हेर्नुहुन्छ भने तपाईँले पोजिसनमा के गर्नुहुन्छ भन्दाखेरि फन्डामेन्टल स्टकतिर जानुहुन्न। तपाईँले धेरै लुजर भएको कम्पनी, धेरै चाहिँ अरू पार्टबाट धेरै अपरेटर भएको कम्पनी हामी के गर्छौँ भन्दाखेरि यो पोजिसन स्टक्समा हामी के गर्छौँ, पिक गर्छौँ। जस्तै कि तपाईँले सपोज धेरै लुज भएको कम्पनी छान्नु पऱ्यो भनेपछि स्टक्स मोमेन्टममा जानुहोस्। स्टक मोमेन्टममा गइसकेपछि यहाँ तपाईँले इयरलीमा जानुहोस्। इयरलीमा गइसकेपछि तपाईँले यहाँ 2, 3, 4मा क्लिक गर्नुहोस्। भनेपछि एक वर्षमा सबभन्दा धेरै घटेको स्टक्स भनेको चाहिँ एनालाइसिस रहेछ। त्यसै गरी सेकेन्डमा कुन रहेछ भन्दाखेरि सिभम रहेछ। भनेपछि यो तपाईँले हेर्नु हो भने किन हेरिन्छ भन्दाखेरि यदि तपाईँले 3000मा किन्नुभयो नेपाललाई, यदि 1200मा किन्नुभयो, यदि 1500मा किन्नुभयो, 1800, 2000मा किन्नुभयो, 1000मा किन्नुभयो, 800मा 900मा किन्नुभयो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अहिले यो प्राइसमा तपाईँले 500, 600 को प्राइसमा तपाईँले सेल गर्नुहुन्न। सेल नगर्ने बित्तिकै के हुन्छ भन्दाखेरि सप्लाई ब्लक हुन्छ। भनेपछि यसको रिजन के हो त भन्दाखेरि भोलि गएर बढ्नु पऱ्यो भने सप्लाई ब्लक भएको स्टक चाहिँ धेरै बढ्ने चान्स एकदमै के हुन्छ, हाई हुन्छ। भनेपछि धेरै कतिखेरसम्म बढ्छ भन्दाखेरि एउटा सर्टेन लेभलसम्म बढ्छ, त्यसपछि माथि जाँदैन। भनेपछि हाम्रो पोजिसनको स्ट्राटेजी के हुन्छ भन्दाखेरि आज किनेर 15 दिन अथवा 1 महिनाभित्र बेच्ने भनेपछि हामीले एउटा लेभलमा स्विङ जान्छ, एउटा माथि जान्छ, त्यसपछि के गर्छौँ भन्दाखेरि हामी सेल गर्छौँ। भन्दाखेरि यसरी के गर्छौँ भन्दाखेरि एउटा चाहिँ लुजर स्टक्सहरू हामी के गर्छौँ भन्दाखेरि पिक गर्छौँ। यो त भयो के त भन्दाखेरि लुजरको स्टक्सहरू हेर्दाखेरि चाहिँ। त्यसै ठाउँमा हामीले अर्को हेर्छौँ, जस्तै टेक्निकल साइनमा तपाईँले जानुहुन्छ। टेक्निकल साइनमा जाँदाखेरि हामीले कमर्सियल हान्छौँ। यो कमर्सियल देख्ने बित्तिकै हामीले सबैभन्दा सुरुमा एलटिपी हेर्छौँ। सबैभन्दा कम एउटा इन्डस्ट्रीको चाहिँ सबैभन्दा कम प्राइस भएको कुन रहेछ भने तपाईँले एनसिसिबी रहेछ, 185 को प्राइस रहेछ। अब आज किन्ने होइन, जुन दिन ब्रेकआउट हुन्छ फेरि तपाईँले यो चाहिँ मैले स्टक देखाइदिएँ भने आजै किन्ने होइन, यो जब ब्रेकआउट हुन्छ अनि मात्रै तपाईँले के गर्नुहुन्छ भन्दाखेरि बाई गर्नुहुन्छ। हामी के मात्रै राखेको भन्दाखेरि एउटा पोजिसनको लागि हामीले ठिक पारेको मात्रै हो। भनेपछि वाचलिस्टमा राखेको मात्रै हो। यदि वाचलिस्टमा तपाईँले राख्नु भने यहाँ पार्टमा तपाईँले वाचलिस्टमा क्लिक गर्नुहोस् र राखिराख्नुहोस्। प्रत्येक दिन हेर्नुहोस्, जुन दिन ब्रेकआउट हुन्छ त्यो दिन हामी के गर्छौँ भन्दाखेरि यो लेभलमा बाई गर्छौँ। भनेपछि अब हाम्रो प्रिपरेसन के भयो त भन्दाखेरि हामीले वाचलिस्टको तयारी गर्नुपर्ने हुन्छ र जुन दिन हामीले बाई दिन्छौँ त्यतिखेर हामी के गर्छौँ, त्यही स्टक्सहरू हामी के गर्छौँ, पिक गरेर बस्छौँ। भनेपछि यो के भयो त तपाईँले वाचलिस्टको के भयो त एउटा सर्टेन पार्टहरू हो। अब त्यसै गरी तपाईँले यहीँ हेर्ने भने हाइड्रोको तपाईँले हेर्नु एलटिपी सबैभन्दा कम भएको स्टक्स हेर्नु भने एचडिएफसीको, एकेजिएसएलको, जिएसएल। भनेपछि यदि यो सस्तो सेयर छ भने भोलि गएर बढ्ने चान्सेस चाहिँ हाई हुन्छ। त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि पोजिसनको स्टक्स हामी के गर्छौँ, यहाँ पिक गर्छौँ। यो भनेको चाहिँ पोजिसनको स्टक्सहरू। त्यसै गरी यहाँ तपाईँले धेरै राख्न सक्नुहुन्छ, लाइफ राख्न सक्नुभयो, नलाइफ राख्न सक्नुभयो, यहाँ सबै हरेक पार्टबाट तपाईँले चेक गर्न सक्नु। भनेपछि यिनीहरू भनेको के त भन्दाखेरि तपाईँले वाचलिस्टको कसरी राख्ने भनेर तपाईँले स्टक्सको रुल्सहरू अझै छन्, धेरै छन्। राइट साइडबाट राख्न सक्छौँ, डिभिडेन्ड डिक्लेयर गरौँ के अरे चाहिँ बुक क्लोज भएको छैन त्यहाँबाट राख्न सक्छौँ।
अरू पार्टबाट धेरै पार्टहरू छन् त्यो फेजमा आउँछौँ र जुन दिन वाच लिस्टको स्टक्स आउँछन् त्यो दिन हामी के गर्छौँ भन्दाखेरि यो पार्टमा हामी गर्छौँ। र नर्मली तपाईँले आज मैले लास्टमा के भने भन्दाखेरि चाहिँ अस्ति हामीले दसैँ अफर चाहिँ तपाईँहरूले सबैले दिएको थियौँ। धेरैले इनरोल गर्नुभयो, लगभग सबै चाहिँ ग्रुपहरू प्याक नै भयो। इभन अनलाइनसम्म हामीले प्याक गऱ्यौँ। अनलाइनलाई पनि हामीले के गर्यौँ भन्दाखेरि रोक्यौँ, तर किनभने धेरै भएको हुनाले चाहिँ फिजिकललाई पनि हामीले रोक्यौँ। फिजिकल पनि प्याक छ, हामीसँग 10जनाको सिट एभाइलेबल मात्रै छ र लगभग हामीले तीनवटा ग्रुप चाहिँ हामीले फिजिकल रन गरिरहेको छौँ र दुईवटा ग्रुप चाहिँ हामीले अनलाइन रन गरिरहेको छौँ। दुइटै के त भन्दाखेरि प्याक भएको थियो। र यो दसैँपछि पनि हामी के गर्छौँ भन्दाखेरि तपाईँहरूले चाहिँ यही डिस्काउन्ट रेटमा 5000मै के गर्छौँ भन्दाखेरि हामीले यो ट्रेनिङ गर्छौँ। जुन तपाईँहरूले नलिनु भएको छ, तपाईँहरूले चाहिँ इन्क्वायरी चाहिँ गर्नुभयो तर सिट पाउनु भएन, उहाँको लागि के गरेछ भन्दाखेरि हामीले दसैँ पछाडि पनि तपाईँले चाहिँ यो ट्रेनिङ चाहिँ एटेन्ड गर्न सक्नुहुन्छ। त्यही डिस्काउन्टै प्राइसमा त्यही 5000मा भनेपछि तपाईँले जसले तपाईँले एटेन्ड गर्नुभएको छैन उहाँले तपाईँले दसैँ पछाडिको जुन छ ग्रुप, त्यो ग्रुपमा तपाईँले के गर्न सक्नुहुन्छ, एटेन्ड गर्न सक्नुहुन्छ। यो भोलि पर्सिको आइतबारकोमा चाहिँ तपाईँले खाली छैन, किनभने कन्टिन्यू रनिङ हुन्छ। अनि आफ्टर दसैँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ त्यो ग्रुपमा तपाईँले इनरोल गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै, नमस्ते।